हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आज चाहिँ मसँग छ पोको C3। सो एउटा गुड न्युज के छ भने चाहिँ पोकोको अफिसियली पोको ब्रान्ड चाहिँ नेपालमा लन्च आइसकेको छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ फेसबुक पेजमा चाहिँ नमस्ते नेपाल भनेर पोकोले पोस्ट पनि गरिरहेछ। सो अनि हिन्ट्स पनि दिएको छ कि पोको C3 र पोको M2 प्रो मलाई लाग्छ र यो छिटै नै नेपालमा आउँदैछ। र आज हामी पोको C3 को अनबक्सिङ अनि यसको प्राइससँग रिलेटेड सम्पूर्ण कुराकानी गर्नेछौँ। च्यानलमा नै आउनु भएको छ भने च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नु होला। आउनुहोस् सुरु गरौँ हामी यही पोको C3 को अनबक्सिङ। पोको C3 को बक्सको कुरा गर्नु हो भने चाहिँ अरू बेला ब्ल्याक कलरमा हुन्थ्यो भने चाहिँ यो चाहिँ अलि व्हाइटमा हुन्थ्यो, तर योचोटि चाहिँ हल्का येल्लो बक्स छ अनि ब्ल्याक लेटरहरू छ। सो यो चाहिँ केही नयाँ गर्न खोजेको होला पोकोले। सो आउनुहोस् ढिलो नगरी खोल्दैछु म बक्सलाई। पोको अहिले चाहिँ फोनलाई साइडमा राखौँ अनि हेरौँ बक्समा रहेको कन्टेन्टहरू। यहाँ चाहिँ छ तपाईँको चार्जिङ एडाप्टर अनि यहाँ चाहिँ माइक्रो USB डाटा केबल टाइप C भए चाहिँ अझ राम्रो हुन्थ्यो, तर यो चाहिँ बजेट फोन हो को कारणले भएर चाहिँ माइक्रो USB छ। अनि यहाँ छ तपाईँको सिम इजेक्टर टुल अनि यहाँ छ केही डकुमेन्टेसनहरू। यो त भयो बक्समा, अहिले यिनीहरूलाई साइडमा राखौँ। सो यहाँ छ हाम्रो पोको C3। सो हेर्न सक्नुहुन्छ डुअल टोन डिजाइन छ। यहाँ माथि चाहिँ प्लेन छ अनि यहाँ चाहिँ त हल्का टेक्स्चर डिजाइन छ, जसको कारण चाहिँ फिङ्गरप्रिन्टहरू चाहिँ त्यति सजिलै बस्दैन। डुअल टोन डिजाइन छ। पोर्ट्स अनि बटमको कुरा गर्नु हो भने चाहिँ तलपट्टि दिएको छ तपाईँको प्राइमेरी माइक्रोफोन अनि माइक्रो USB चार्जिङ पोर्ट अनि स्पिकर ग्रिल। अनि राइट साइडमा दिएको छ भोल्युम अप एन्ड डाउन रकर अनि साइडमा पावर अनलक बटन की। अनि लेफ्ट साइडमा दिएको छ सिम ट्रे। सिम ट्रेमा चाहिँ तपाईँले ट्रिपल स्लटको अप्सन देख्नु सक्नुहुन्छ। एउटा SD कार्ड अनि दुईवटा सिम कार्ड लगाउन सक्नुहुनेछ। अनि माथिपट्टि दिएको छ अडियो ज्याक अनि ट्रिपल क्यामेरा सेटअप छ, जुन चाहिँ छ तपाईँको एउटा 13 MP को मेन क्यामेरा अनि अर्को 2 MP को म्याक्रो क्यामेरा अनि 2 MP को डेप्थ क्यामेरा। बजेट फोनमा चाहिँ तपाईँको ट्रिपल लेन्स आइरहेछ, साथमा म्याक्रो क्यामेरा पनि। अनि यहाँ तपाईँको LED फ्ल्यास अनि पोकोको ब्रान्डिङ अनि यहाँ हामी स्टिकर। अनि सेल्फी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 5 MP को वाटर ड्रप नचमा सेल्फी क्यामेरा दिएको छ। सो अब चाहिँ ढिला नगरी म फोनलाई गर्दैछु बुट। फोन भइसकेको छ अन। म गर्दैछु अब यसलाई सेटअप गरुन्जेलमा चाहिँ तपाईँ च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला यस्तै लेटेस्ट अनबक्सिङहरूको लागि। यदि तपाईँलाई भिडियो मन परेन लाइक गरिदिनु होला, मन परेन भने केही छैन, भिडियो चाहिँ पुरै हेरेर मात्र जानु होला। सो फोन भइसकेको छ अन, हेर्नु सक्नुहुन्छ स्क्रिन होम स्क्रिनमा आइसकेको छु म। पोको C3 को डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.53 इन्चको HD+ IPS डिस्प्ले छ, जसको कारणले चाहिँ डिस्प्ले क्वालिटी चाहिँ राम्रै नै देखिरहेछ। सुपर एमोलेड डिस्प्ले छैन अनि हल्का वाटर ड्रप नच छ अनि बेजल पनि ठुल्ठुलै छ अनि यहाँ चाहिँ चिन पनि हल्का ठुलो छ। स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा तपाईँले OS एन्ड्रोइड 10 पाउनुहुन्छ, साथमा MIUI 12 को सपोर्ट पनि छ। अनि ऱ्याम रोमको कुरा गर्नुपर्दा चाहिँ यो दुईवटा भेरिएन्ट छ 332 अनि 464। तर नेपालमा चाहिँ एक्चुअली कुन आउँछ अनि यसको प्राइस चाहिँ कति हुन्छ भन्नेको लागि प्राइसको लागि चाहिँ तपाईँले डिस्क्रिप्सन चेक गर्नुपर्ने हुन्छ, किनभने यो भिडियो बनाएको बेला यसको प्राइस आउट भएको छैन। सो प्राइसको लागि चाहिँ तपाईँ डिस्क्रिप्सन चेक गर्नु होला, त्यहाँ चाहिँ प्राइस हुन्छ। जसरी म यसको प्राइस आउट हुन्छ म डिस्क्रिप्सनमा एड गरिदिन्छु, या त मलाई इन्स्टाग्राममा फलो गरेर क्वेसन्स पनि गर्न सक्नुहुन्छ केही बुझ्नु भएको छैन भने, या प्राइससँग रिलेटेड आइडी तपाईँको स्क्रिनमा छ। सो ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 5000 mAh को ब्याट्री छ, जसमा पाउनुहुन्छ तपाईँले 10 वाट को फास्ट चार्जर। अर्को कुरा के राम्रो छ भने यसमा तपाईँले मिडियाटेकको हेलियो G35 को प्रोसेसर पाउनुहुन्छ। G सिरिजको प्रोसेसर छ, मतलब कि यो गेमिङ प्रोसेसर पनि भन्न सक्छौँ हामीलाई। बजेट फोनमा चाहिँ अहिले तपाईँको G सिरिजको प्रोसेसरहरू आइरहेछ, जसलाई चाहिँ अहिले गेमिङको लागि पनि निकै नै हेल्प हुन्छ। यदि तपाईँ नर्मल गेमर हुनुहुन्छ भने चाहिँ यो फोन तपाईँको लागि बजेटमा चाहिँ इजिली लिन सक्नुहुन्छ बजेटको लागि। अब नेपालमा कहिले आउँछ भन्दाखेरि चाहिँ नेपालको हेर्नु सक्नुहुन्छ फेसबुक पेजमा पनि पोस्ट गरेर भनिसकेको छ पोकोले कमिङ सुन भनेर। एउटा दुईवटा मोडल छ, मलाई लाग्छ अर्को चाहिँ M2 प्रो अनि एउटा चाहिँ पोको C3 हो। सो भिडियो कस्तो लाग्यो केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। च्यानलमा नयाँ आउनु छ भने सब्सक्राइब गरेर मात्र जानु होला यस्तै लेटेस्ट अनबक्सिङ भिडियोको लागि। हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।